बुद्ध संवादमा स्वागत छ सँगै छु म खेमराज रेग्मी यतातिर चुनावी माहौल तातिरहेको छ अर्कोतर्फ विभिन्न पेशा र व्यवसाय गर्ने उद्योग धन्दा चलाउने व्यवसायहरूका छाता संगठनहरू मेला महोत्सव गरिरहेका छन् यतिबेला हामीले उठाउने पर्ने विषय के हो भने यो सीजन यो समय भनेको मेला महोत्सवकै सीजन हो तर संयोगवश यति बेला चुनाव परेको छ यो चुनावले कतिको प्रभावित पार्छ मेला महोत्सवलाई यो पनि सन्दर्भ आजको प्रस्तुतिमा हामी उठाउँछौँ आज हामीसँग सैना मैना उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय राजबहादुर क्षेत्री हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ धन्यवाद के छ मेला आयोजना गर्ने हुनुभयो यहाँहरूले तयारी कहाँसम्म पुग्यो हाम्रो तयारी लगभग सम्पूर्ण रूपमा पुरा भएको म जानकारी गराउन चाहन्छु तपाईँ 29 गतेदेखि 10 गतेसम्म मेला भन्नुभएको छ हजुर यो राज्यले 21 गते यो प्रदेशमा चुनावको मिति पनि घोषणा गरेका छ हजुर अब यसलाई प्रभाव असर पर्छै पर्दैन मेलालाई वास्तविक हामी भर्खर मात्रै एउटा गाविसबाट सैना मैना नगरपालिका भइसकेका छौँ र जहाँ नगरपालिका भइसकेका छन् गठन भएका छन् त्यस्ता ठाउँहरूमा उद्योगी र व्यवसायीहरूको उद्योग वाणिज्य सङ्घहरू गठन भएको हुनाले उद्योगी र व्यवसायीहरूको हक हितको लागि वास्तविक उद्योग र व्यापारको प्रवर्धनको लागि यो मेला एउटा सैना मैना उद्योग वाणिज्य सङ्घले आफ्नो 73 र 74 वार्षिक कार्यक्रम अनुसार जुन पहिलो मेला सैना मैना व्यापार सङ्घले लगाइसक्यो भने अब दोस्रो महोत्सव मेला चाहिँ सैना मैना उद्योग वाणिज्य सङ्घले आलो पालो गर्ने जुन हामीले नीतिगत निर्णय गरेका छौँ सोही बमोजिम एउटा यो चाहिँ नि मेला लगाउने अवसर पनि भएको हुनाले र सैना मैना नगरपालिकाभित्रका सम्पूर्ण उद्योगिक व्यवसाय आम चाहिँ नि जनसमुदायहरूले एउटा महोत्सवलाई सफल बनाउनको लागि आफ्नो आवश्यकताहरू पुरा गर्नको लागि र सैना मैना नगरभित्र रहेका उद्योगिक व्यवसायहरूलाई आफ्नो प्रवर्धन गर्नको लागि र सांस्कृतिक कला र धार्मिक कार्यक्रमको र चाहिँ नि सैना मैना नगरपालिकाभित्र रहेका एउटा चाहिँ नि जुन वस्तुहरूलाई अगाडि बढाउने र उपभोक्ताहरूले एकै ठाउँमा उचित मूल्यमा गुणस्तरीय चिज पाउनको लागि पनि यो मेला महोत्सवको महत्त्व रहेको कुरा र आयोजना गर्न लागेको कुरा बडो सान्दर्भिक कुरा गर्नुभयो राजबहादुरजी जुन ठाउँमा पोहोर साल व्यापार सङ्घले मेला लगाएको थियो हजुर त्यो ठाउँबाट अहिले तपाईँ बजारको मुखमा आउनुको कारण के हो वास्तविक हामी गत वर्ष सैना मैना व्यापार सङ्घले जुन पहिलो मेला लगायो त्यतिखेर अलिकति जुन मेला स्थल चाहिँ नि एउटा कालिका चोक सैना मैना नगरपालिका वार्ड नम्बर 2 कालिका चोकमा लगाएको थियो त्यहाँ चाहिँ बस्ती थिएन अलि खेतको बिचमा भएको थियो भने अहिले हामीले सैना मैना नगरपालिका वार्ड नम्बर 4 पर्वा मावि विद्यालयसित र त्यहाँको व्यवस्थापन समितिसित नीतिगत निर्णय गरेर एउटा शिक्षालाई पनि कसरी सहयोग गर्ने र शिक्षालाई पनि त्यो कार्यक्रममा कसरी चाहिँ सहभागी गराउनेदेखि लिएर उहाँहरूसित हामी एक वर्ष पहिल्यैबाट हाम्रो कार्यक्रमलाई अगाडि बढाउनको लागि उहाँहरूसित सरसल्लाह गरेर र त्यसलाई व्यवस्था गर्नको लागि यदि त्यो फिल्ड उचित भयो भने त्यहाँ व्यवस्थापन गर्न सकिन्छ भनेर अहिले हामीले फिल्डलाई पनि धेरै मर्मत गरेर चाहिँ त्यो मेला हामी सैना मैना नगरपालिकाको वार्ड नम्बर 4 परुवा माविको फिल्डमा लगाउन गएका छौँ त्यसको लागि त्यहाँका स्कुल व्यवस्थापन समिति र त्यहाँका स्कुल परिवारहरूले सबैले सहयोग गरेको हुनाले हामीले अहिले मेला त्यो ठाउँमा लगाउन गएका छौँ स्थानमा यहाँहरूले मेला लगाउँदाखेरि एउटा शैक्षिक संस्था जसले बालबालिकालाई शिक्षा दीक्षा दिन्छ हजुर शिक्षा दीक्षामा प्रभाव पर्दैन त्यो विषयमा पनि हामीले धेरै मनन गऱ्यौँ वास्तविक हामी त्यो स्रोत केन्द्रको पनि केन्द्रबिन्दु त्यो विद्यालय भएको हुनाले स्रोत स्तरीय चाहिँ नि यही मङ्सिरको 1 गतेदेखि उहाँहरूले 11 गतेसम्म परीक्षाको समय राख्नुभएको छ त्यसले गर्दा पनि त्यो विद्यालयलाई बिहानको परीक्षा भएको हुनाले हाम्रो कार्यक्रम कम्तीमा 12 बजेदेखि साँझ 7 बजेसम्म हुने भएको हुनाले शिक्षामा त्यति चाहिँ नि असहयोग हुन्छ चाहिँ नि भन्ने हामीले लिएका छौँ र त्यसको विषयमा पनि धेरै कुराकानी गरेर होमवर्क गरेर मात्रै उहाँहरूले त्यो मेजरमेन्ट समय हामीलाई उपलब्ध गराउनु भएको हो त्यही अनुसार तपाईँहरू हजुर त्यही अनुसार हामी अगाडि के छ अब
यहाँहरू यो राष्ट्रको गभर्नरको हातबाट यसको विधिवत रूपमा समुद्घाटन गर्दै हुनुहुन्छ हामीले थाहा पाएका छौँ। हजुर, तयारी पूर्ण रूपमा चुस्त र दुरुस्त ढङ्गबाट अगाडि बढेका छ। हजुर, हाम्रो जुन यो सैन्य महिना उद्योग वाणिज्य सङ्घले दोस्रो राष्ट्रिय सैन्य महिना कृषि पर्यटन तथा औद्योगिक व्यापार महोत्सव यही 2074 साल कार्तिक 29 गतेदेखि मङ्सिर 10 गतेसम्म जुन सैन्य महिना नगरपालिका वार्ड नम्बर 4 परुवा माविको खेलमा लगाउन गएको छ, त्यसको लागि हामी 251 मूल समिति गठन र चाहिँ नि 25 विशेष सल्लाहकार र 35 चाहिँ हाम्रो सल्लाहकार र चाहिँ नि यसरी हामी अगाडि बढिराख्दाखेरि हाम्रो अहिलेसम्म 250 स्टल बुक भइसकेको र मेन गेट पनि हाम्रो बनिसकेको, जस्तो परुवा बोलबम धाम नेपालको दोस्रो चाहिँ एउटा बोलबम धाम भएको हुनाले त्यसको त्यही मन्दिरको गेटको आकारमा हामी मेन गेट बनाएका छौँ भने हाम्रो त्यस्तै गरेर चाहिँ हाम्रो सचिवालयदेखि लिएर स्टेज सबै र बाल उद्यानहरू सबै पूर्ण रूपले चाहिँ पुरा भइसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु। तयारी छ हजुर, तयारी छ। जस्तै यो मेलाले हरेक पटक मेला गरिन्छन् मेला गर्नका निम्ति मात्र मैले बुझ्दाखेरि हजुर, दुई चारजना कलाकार आएर फाटाफुट नाच्छन् गाउँछन् जान्छन् हजुर, र व्यवसायहरू जतिसुकै स्वदेशी उत्पादन प्रयोग गरौँ नेपाली हुनुमा गर्व गरौँ भने पनि विदेशी सामग्रीहरू बिक्री वितरण गरेको देखिन्छ, तर तपाईँहरू यो मेला प्रपर रूपमा जुन लगाउनु भएको छ यसको मूल उद्देश्य के हो? यसको मूल उद्देश्य के छ भन्दा हामी सैन्य महिना नगरपालिकाको नामलाई परिचित गर्नु, कम्तीमा नगरपालिकाको सैन्य महिनाको नाम के कसरी रह्यो भन्ने कुरा पनि हामीले यो मेलाबाट अवगत गराउन चाहन्छौँ। किन भन्दा सैन्य महिना नगरपालिकाभित्र रहेका जुन रानी कुवा ठुलो कुवा लगायत सैन्य महिनाका पुरातात्विकको फोटो चाहिँ प्रदर्शनी र चाहिँ सैन्य महिना नगरपालिकाभित्र रहेका मठ मन्दिर धार्मिक स्थलहरू र त्यहाँका मावी स्तरका विद्यालयहरूलाई पनि एउटा फोटो प्रदर्शनी गर्ने हामीले एउटा कार्यक्रम र चाहिँ स्थल राखेका छौँ। त्यसले गर्दा पनि सैन्य महिना नगरपालिकाभित्र रहेका चाहिँ जुन पर्यटकीय क्षेत्र र चाहिँ धार्मिक क्षेत्रहरूको साथसाथै व्यवसाय उद्योग धन्दाहरूको प्रवर्धन र विकासको लागि सहयोग पुग्नेछ छ भने वास्तविक हामी कृषि प्रधान देश भएको हुनाले सैन्य महिना नगरपालिकाले कृषिमा आधारित दुग्ध पदार्थलाई अगाडि बढाएको हुनाले हामीले दुग्ध पदार्थबाट उत्पादित वस्तुहरू पुर्याउने र खिर लगायतको पनि त्यहाँ परिकारहरू राखेका छौँ र कृषि चाहिँ लगभग सैन्य महिना नगरपालिकाको लगभग 5 वार्ड धेरै कृषि प्रधान र कृषक त्यहाँ तरकारी बेमौसमीहरू उत्पादित गर्ने कृषकहरू भएको हुनाले र हामीले विभिन्न सेमिनार गोष्ठीहरू पनि अस्ति गऱ्यौँ, त्यसले गर्दा पनि उहाँ कृषकहरूले आफ्नो उत्पादित वस्तुहरू पनि त्यहाँ चाहिँ देखाउन र स्थलमा सहभागी हुन भएको हुनाले पनि पक्कै पनि सैन्य महिनाको एउटा गरिमामय चाहिँ पहिचानको लागि पनि यो महोत्सवले ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीलाई लागेको छ। के छ तपाईँहरू पोहोर साल पनि आयोजक पहिलो भनौँ व्यापार सङ्घले मेला गर्यो हजुर, जति उनीहरूले अपेक्षा गरेका थिए त्यो अपेक्षाकृत ढङ्गबाट सफल नभएका कुराहरू पनि आए हजुर, होइन अब आम दर्शक यहाँहरूको मेला हेर्न जाँदैछन् हजुर, चाहे त्यो टिकट काटेर होस् हजुर, चाहे यहाँहरूले दिएको पासको आधारमा होस् एकातिर छ हस्, त्यहाँ गइसके प्रपर अब दर्शकले के हेर्न पाउँछन् र के देख्न पाउँछन् र जानै पर्ने कारण किन? र त्यहाँ जानै पर्ने कारण के छ भन्दा पहिलो महोत्सव र अहिले दोस्रो महोत्सवमा हामीले के छ भन्दा पहिलो महोत्सवमा जुन भएका कुराहरूलाई अझै चाहिँ नि सिकाइ र अझै बढी प्राथमिकता दिएर हामीले धेरै चिजको व्यवस्था गरेका छौँ, जसरी चाहिँ नि राष्ट्रको लागि खेलकुद स्वास्थ्यको लागि चाहिँ नि खेलकुद भन्ने जुन नारा छ त्यसलाई सम्झेर हामीले ब्याडमिन्टन प्रतियोगिता राखेका छौँ र भलिबल प्रतियोगिता राखेका छौँ र त्यस्तै गरेर हामीले विभिन्न चरणमा त्यहाँ सैन्य महिना नगरपालिकाभित्र रहेका सङ्घ संस्था जनप्रतिनिधि विभिन्न आमा समूहका चाहिँ प्रतिनिधि र अध्यक्षजीवहरू र सामुदायिक वन लगायत सम्पूर्ण कम्तीमा हामीले 25 विधामा अन्तर्क्रिया र भेटघाट गऱ्यौँ, त्यसबाट हामी चाहिँ नि अहिले चाहिँ नि जुन महिलाहरूको चाहना अनुसार
मम्मी डांस प्रतियोगिता पनि राखेका छौ त्यसले गर्दाखेरि सैनमेना नगरपालिका भित्र त्यो बाहेक चाहिँ अरु चाहिँ एउटा हात्ती सवार गर्ने पनि हामीले व्यवस्था गरेका छौ र त्यस्तै गरेर सैनमेना नगरपालिका भित्रको एउटा एकै ठाउँबाट नगरपालिका भित्रको जुन वस्तुहरु जुन विद्यालय देखि लिएर पुरातात्विकहरु र धार्मिकहरु स्थलहरुको तक र पर्यटकीय क्षेत्र र चाहिँ हाम्रो विभिन्न पार्कहरु का कुराहरु पनि हामीले फ्रेम फोटो प्रदर्शनी राखेको हुनाले पक्कै पनि सैनमेना नगरवासीहरुले त्यो मेला महोत्सवमा जानै पर्ने र यहाँ गएपछि यी कुराहरुको अवलोकन गर्ने भएको हुनाले पनि हामीले पक्कै पनि नगरवासीहरुले त्यहाँ आउनु हुने छ र केही सुझाव सल्लाह रहेमा सैनमेना उद्योग वाणिज्यसँगलाई हामीलाई अझै अगाडि बढ्ने हौसलाहरु दिनु हुने छ त्यसले गर्दा आगामी दिनमा अझै उद्योग वाणिज्यसँगले यस्ता मेला महोत्सवमा जुन भएका कमी कमजोरीलाई चाहिँ नि हटाएर अझै अगाडि बढ्ने एउटा हौसला दिने छ भन्ने मलाई लागेको छ राजबहादुर जी मेला महोत्सव लगाइन्छ हजुर ठूलो राशि खर्च गरिन्छ हजुर त्यो अस्थायी टहराहरु निर्माण गर्न हजुर यहाँहरु चाहे त्यो गेटको संरचना कुरा होस् पैसा खर्च गर्नुहुन्छ हजुर तर त्यो पछि 10 दिन पछि त्यो सबै भत्केर जान्छ त्यो फजुल खर्च हो अहिले सम्म यहाँहरुले स्थायी मेला स्थलको बारेमा केही कल्पना गर्नुभएको छैन त्यसको विषयमा अस्ति पनि हाम्रो नगर प्रमुखको प्रमुख आतिथ्यतामा चाहिँ लगभग चाहिँ रुपन्देही जिल्ला भरिका उद्योग वाणिज्य संघ र व्यापार संघ र चाहिँ व्यापार संगठनहरु लगायत राजनीतिक दलका साथीहरुलाई मैले भेटघाट तथा चाहिँ अन्तरक्रिया कार्यक्रममा बोलाएको थिए त्यसमा पनि वास्तविक चाहिँ भर्खर मात्रै नगरपालिका गठन भएको हुनाले हामीले सैनमेना नगरपालिकामा त्यस्ता ठाउँहरु चाहिँ जुन वन ऐलानी जग्गाहरु नेपाल सरकारको स्वामित्वमा रहेका जग्गाहरु प्रशस्त भएको हुनाले चाहिँ ती कुराहरुलाई एउटा गुरु योजना अनुसार पक्कै पनि आगामी दिनमा हामी उद्योग वाणिज्यसँग व्यापार संघ लगायत व्यापारी र उद्योगीहरुको छाता संगठनले मेला महोत्सव लगाउने ठाउँहरुको व्यवस्था गर्ने छौ भन्ने कुरा हामी अहिले भर्खर मात्रै जननिर्वाचित भएर आउनु भएका नगरका सम्पूर्ण मेयर उपमेयर लगायत वडा अध्यक्ष ज्यूबाट हामी अन्तरक्रिया अगाडि बढाइराखेका छौ त्यसले गर्दा पनि आगामी दिनमा पक्कै पनि त्यो किसिमको व्यवस्था नगरपालिकाले गर्नेछ भन्ने कुरामा हामी विचार राखेका छौ तपाईहरु मेला लगाइराख्नु भएको छ हजुर सरकारी तवरबाट सरकारी निकायबाट हजुर कतिको सहयोग छ सरकारी यथार्थ कुरा नराधि भयो सरकारी निकायबाट भन्दा पनि अब यथार्थमा भन्दा हाम्रो सैनमेना नगरपालिकाले जुन जननिर्वाचित आइसकेपछि यो दोस्रो महोत्सवको पालो पनि भएको हुनाले र हामी उद्योग वाणिज्य संघलाई सैनमेना नगरपालिकाको परिषदबाट 5 लाख रुपैयाँ चाहिँ विनियोजन गरेर हामीलाई 2 लाख रुपैयाँ पेशकश रूप पनि दिइसक्नु भएको छ त्यसले गर्दा सैनमेना नगरपालिकाको जुन सोच छ जुन हामीलाई सहयोग गर्नु भएको छ त्यसको लागि पनि म सैनमेना नगर पालिकालाई म धन्यवाद दिन चाहन्छु अन्य निकायहरु कतिको साथ दिएछ अन्य निकायहरुमा हामी जिल्ला समन्वय समितिमा पनि हामीले प्रपोजलहरु पेश गरेका छौ पक्कै पनि त्यहाँबाट सहयोग हुने हामीले आश्वासन पाएका छौ र नेपाल पर्यटन बोर्डबाट पनि हामीलाई सहयोग हुने आश्वासन दिनु भएको छ यिनी कुराहरु रहेका छन् र अरु हाम्रो उद्योग र व्यवसायहरुबाटै चाहिँ नि विभिन्न प्रायोजकहरु र आर्थिक सहयोगबाटै हाम्रो त मेला महोत्सव अगाडि बढिरहेको छ अब मेलाको सबैभन्दा आकर्षणको केन्द्रबिन्दु सांस्कृतिक कार्यक्रम पनि हो मैले बुझ्दा हजुर त्यो मैले गरेको अनुभवको विषय पनि हो यो हजुर धेरै गुनासो गर्छन् स्थानीय कलाकारहरू स्थानीय खालका नृत्यहरू विभिन्न खालका कला संस्कृति दर्शाउन सक्ने व्यक्तिहरूले हजुर राष्ट्रिय कलाकारको लागि ग्वाममै पैसा दिएर निमन्त्रणा गर्ने दुईटा गीत गाएर गए पनि तर स्थानीय कलाकारलाई खोज्ने परिपाटी भएन भन्ने खालको गुनासो छ यसमा तपाईँहरू अब के गर्नुहुन्छ अब त्यो विषयमा अहिले हामीले जस्तो पहिलो महोत्सवमा पनि हामीले केही देख्यौँ केही अनुभव लियौँ त्यसले गर्दा हामीले अहिलेको चाहिँ नि सांस्कृतिक कार्यक्रमका संयोजक हाम्रो कोषाध्यक्ष चाहिँ नि हाम्रो ऋषिराम पाण्डेजी हुनुहुन्छ उहाँलाई हामी प्रत्येक समीक्षा बैठकमा भनेछौँ उहाँले अहिले राष्ट्रिय कलाकार मात्रै हाम्रो त्यो 12 दिन लगभग 11 दिन भनौँ 11 दिनको लागि जम्मा हाम्रो चाहिँ नि 12-13 जनाभन्दा राष्ट्रिय कलाकारहरू ल्याउनु भएको छैन त्यसले गर्दा यहीँको स्थानीयलाई नै हामीले बढी प्राथमिकता दिने र स्थानीयले नै आफ्नो प्रतिभा
एकता देखाउने किसिमको कार्यक्रम गराउने भन्ने नै हामी पटक पटक कार्य समिति र सचिवालयका साथीहरूले दिए अनुसार उहाँले गर्नुभएको छ। त्यही भएर आगामी विगतको दिनमा भएको भन्दा पक्कै पनि सांस्कृतिक कार्यक्रम पनि छुट्टै किसिमको र चाहिँ नि रहनेछ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। कति दर्शकले अवलोकन गर्लान् तपाईँको मेला? हाम्रो मेलामा चाहिँ पक्कै पनि विगतको भन्दा अहिले धेरै सहर र चाहिँ नि हाइएको किनारमै र चाहिँ धेरै चाहिँ नि केन्द्रबिन्दु भएको ठाउँमा हामीले मेला लगाएका छौँ। त्यसले गर्दा पनि पक्कै पनि आम जनसमुदायदेखि लिएर दर्शकहरू पर्याप्त मात्रामा हुनेछन् भन्ने कुरा म जानकारी मैले दर्शकको कुरा आम दर्शकको कुरा टपक्क टिपेर यहाँको बिचमा राख्न चाहन्छु। सुकिला मुकिलाहरू जसले पैसा खर्च गर्न सक्छन् यिनीहरू पास र कार्डको आधारमा हैकमबाद देखाउँछन्, तर जो वास्तवमा अलिकति निमुखा छन् उनले मात्रै टिकट काटेर जानुपर्ने बाध्यता रहन्छ। यसलाई निर्मूल पार्नका निम्ति सैना मैना उद्योग वाणिज्य सङ्घले यो मेलामा के भूमिका खेल्दैछ? त्यो विषयमा हामीले के भनेका छौँ भनेदेखि, जसरी एउटा सर्वसाधारणको लागि 50 रुपियाँ र विद्यार्थीको लागि 30 रुपियाँ र नेपाल सरकारको ज्येष्ठ नागरिकहरूलाई हामीले निशुल्क चाहिँ नि पासको व्यवस्था निशुल्क उहाँहरूलाई व्यवस्था गरेका छौँ र 5 वर्ष मुनिको लागि पनि चाहिँ नि निशुल्क गरेका छौँ भने हामीले प्रति टिकट को 1 रुपियाँ सामाजिक कार्यको लागि छुट्याएका छौँ र जुन सुकिला मुकिला जुन हुनी खानीले जुन यो पास र चल्दा फर्दाले जुन यो हामीले विभिन्न मेला महोत्सवमा देखेका छौँ त्यो कुरालाई हाम्रो महासचिव रामप्रसाद अधिकारीजी आफै परिचय पत्रको संयोजक हुनुहुन्छ, उहाँलाई हामी सचिवालयले यदि सङ्घ संस्थाको प्रत्येक अध्यक्षलाई मात्रै हामीले पास बनाइदिएका छौँ र अन्यलाई हामीले त्यो किसिमको सुविधा गरेका छैनौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। अब यो आय व्ययको कुरा हुन्छ अध्यक्षज्यू, अब तपाईँ अध्यक्षको जिम्मेवार व्यक्ति, त्यो मेरो पाटा होइन कोषाध्यक्षको भनेर पनि तर्कनु होला त्यो एकाध्यक्ष के छ, यहाँहरू कति खर्च गर्ने अनुमान गर्नुभएको छ र कति बच्ला र त्यो बचेको रकम मूल रूपमा के गर्नुहुन्छ? हाम्रो वास्तविक यो मेला को कुल आम्दानी खर्च 58 लाख चाहिँ नि 15 हजारको रहेको छ र हाम्रो बचत हामीले चाहिँ नि 6-7 लाख रुपियाँ बच्ने चाहिँ नि हाम्रो सोच रहेको छ। हामी भर्खर मात्रै एउटा नगरपालिका भइसके र एउटा उद्योगी र व्यवसायहरूको छाता सङ्गठन भएको र चाहिँ नि सैनमेना नगरपालिकामा सामाजिक कार्य गर्दै उद्योगी र व्यवसायहरूको हक हितको लागि अगाडि बढ्ने संस्था भएको हुनाले एउटा सामाजिक संस्था भएको हुनाले हामी सबभर आफ्नै अवस्थामा नगरपालिकाले भोलि बिहान कुनै किसिमको जग्गा हामीलाई भवन बनाउने उपलब्ध गरायो भने त्यसबाट हामीले सामान्य एउटा भवन निर्माणको लागि जग पूर्णिदेखि लिएर पूर्वाधार तयार गर्ने हाम्रो सोच रहेको कुरा म जानकारी गराउँछु। अब एउटा कुरा मलाई सोध्नै मन लाग्यो, यो पूर्व पश्चिम राजमार्ग हजुर सँगसँगै जोडिएको ठाउँ हो, धेरै टाढा छैन हजुर। अब मेला भनेपछि भिडभाड अत्याधिक बढ्छ हजुर, त्यो व्यवस्थापन ट्राफिक व्यवस्थापन कसरी मिल्दैछ, तपाईँहरू कसरी समन्वय गर्नुभएको छ ट्राफिक प्रहरीसँग? यो विषयमा हाम्रो चाहिँ ट्राफिक विषयमा हाइए को नजिकै यो मेला महोत्सव भएको हुनाले हामी हिजो मात्रै सालजन्डीको इलाका प्रहरी कार्यालयका प्रमुखज्यू र रनौरा इलाका प्रहरी कार्यालयका प्रमुख लगायत ट्राफिकहरूसित हामी बसेर चाहिँ ट्राफिकलाई व्यवस्थित गर्नको लागि हाम्रो पार्किङ संयोजकहरू पनि हुनुहुन्छ र पार्किङ पनि हामीले चाहिँ व्यवस्थित गर्न युवा क्लबलाई जिम्मा दिएका छौँ। त्यसको लागि हाम्रो वडा कार्यालयभित्रको जुन जग्गा छ त्यसमा पार्किङ व्यवस्था गर्ने र त्यसपछि खानेपानीको एउटा कम्पाउन्ड गरेको चाहिँ जग्गा छ त्यसमा पनि पार्किङ व्यवस्था गर्ने र हाइएको किनारमा चाहिँ नि पार्किङ नगर्ने भनेर हामीले चाहिँ नि गरेका छौँ र त्यहाँ निजी रूपमा चाहिँ चल्ने चाहिँ जुन जिप र कारहरू छन् उहाँहरूलाई आज पनि हामीले यो ठाउँ खाली गरिदिनुहोस् भनेर सुझाव सल्लाह दिइसकेको अवस्था छ। त्यसले गर्दाखेरि जुन हामीलाई सुरक्षा निकाय र ट्राफिकबाट सक्दो सहयोग हुने कुरा पनि उहाँहरूले भन्नुभयो। मैले यो सडकको कुरा गरेँ त्यसको जवाफ तपाईँले दिनुभयो हजुर, र विभिन्न स्टल धानीहरू जसले विभिन्न सामग्रीहरू बेचबिखनका निम्ति स्टल किनेर हजुर व्यवसाय गर्छन् हजुर, उनीहरूको के गुनासो रहन्छ भने कतिपय मेला स्थलहरूमा म थुप्रै ठाउँमा हजुर म आफू उद्घोषण गरेर सिलसिलामा पनि पुगेको छु नेपालको हजुर, र वास्तवमा उनीहरूको गुनासो के रहन्छ भने सामग्रीहरू चोरी हुन्छ हजुर, हामी चाहिँ आयोजकसँग कुरा गर्दाखेरि त्यसको खासै सुनवाई हुँदैन हजुर, राम्रोसँग पानीदेखिले अन्य व्यवस्थापन मिलाइँदैन बडो गाह्रो भयो भन्ने खालको गुनासो गर्छ।
त्यो विषयमा हामी धेरै अनुभवी छौँ किन भन्दा म पनि विगतमा रूपन्देही उद्योग संघको कार्य समितिमा रहेर यस्ता मेला महोत्सव गरिसकेको हुनाले र हामी 73 साल र 72 सालमा पनि दशैं सस्तो मेला लगाइसकेको हुनाले हामीले सेक्रेटरी गार्डहरू हाम्रो आन्तरिक चाहिँ 50 जना राखेका छौँ र चाहिँ अहिले इलाका प्रहरी कार्यालय रनौरा र सालजन्डीबाट पनि हामीलाई दैनिक 20 जना सुरक्षाहरू उहाँहरूले दिइराख्नु भएको छ त्यसले गर्दाखेरि हामी यो कुरामा व्यवसायी र उद्योगीहरू र स्टल धनीहरूलाई के भन्न चाहन्छौँ भन्दा हजुरहरूको चाहिँ सुरक्षाको लागि हामी पूर्ण जिम्मेवारी छौँ र हामीले 20 त्यहाँ चाहिँ सिसिसी क्यामेरा पनि हामीले जडान गरेका छौँ र चाहिँ वाइफाई फ्री लगायत अति नै चाहिँ त्यो हाम्रो र कम्पाउन्डदेखि लिएर सुरक्षा चाहिँ र जुन हाम्रो जुन टेन्ट हो त्यो टेन्टलाई पनि सुरक्षाको जुन तारबारका कुरा छन् त्यो पनि धेरै व्यवस्थित गरेका छौँ यसले गर्दा स्टल धनीहरूलाई त्यो कुरामा म ढुक्क हुन अनुरोध गर्न चाहन्छु कि यदि त्यस्तो किसिमको कुनै घटना घटेको छ भने सचिवालयमा जानकारी गराउनुहोस् त्यसको लागि हामी जवाबदेहताको निर्वाह गर्छौँ भन्ने कुरा पनि म जानकारी हामी करिब अन्त्यमा छौँ यहाँको पनि एकदमै व्यस्तता छ हामी बुझ्छौँ हजुर मेला मेला नै हो महोत्सव महोत्सव नै हो दोस्रो राष्ट्रिय सैन्य महिना कृषि पर्यटन औद्योगिक व्यापार महोत्सव भनेर यहाँले राख्नु भएको छ कृषि भनिन्छ दुईवटा स्टल पनि कृषिको हुँदैन र पर्यटन भनिन्छ खासै पर्यटनलाई जोड दिएको पाइँदैन तपाईँहरू यसलाई व्यवस्थित गर्नको लागि अहिले त्यहाँ कृषि शब्द थपिरहँदा के गर्नुभएको छ अहिले हाम्रो कृषि शब्द थपिराख्दाखेरि हाम्रो त्यहाँ किष्ट स्टलहरू दुईवटा होइन लगभग हाम्रो कृषिको चाहिँ त्यहाँ 4-5 चाहिँ स्टलहरू बुक भएको अवस्था छ र हामीले कृषिको सागसब्जी तरकारीहरू पनि हामीले त्यहीँभित्रैबाट बिक्री गर्ने व्यवस्था गराएका छौँ र माछा स्वस्थ माछा त्यहीँ चाहिँ एउटा पोखरी खनेर त्यहीँ पकाएर शुद्ध चाहिँ त्यो पनि व्यवस्था गरेका छौँ यसले गर्दा केही न केही चाहिँ यो मेलामा फरक रहेको र कृषिलाई बढी मान्यता दिएको छ र अरू स्टलहरूभन्दा कृषिमा सहभागी भएको स्टललाई हामीले छुटको पनि व्यवस्था गरेका छौँ यसले गर्दा उहाँलाई अरू उत्प्रेरणा मिलोस् र चाहिँ अरू मेला महोत्सवमा सहभागी हुने अवसर मिलोस् भनेर पनि हामीले कृषिलाई बढी प्राथमिकता दिएको कुरा पनि म जानकारी गराउन अन्त्यमा छौँ हामी हजुर मेला मेला नै हो महोत्सव महोत्सव नै हो यहाँ मेलाको सर्वाधिक भनौँ न सबैभन्दा उच्च तहको व्यक्ति अध्यक्ष संयोजक यहाँ जिम्मेवार व्यक्तिको नाताले यो टेलिभिजन हेर्ने आम दर्शकलाई यहाँले कसरी निम्ता दिनुहुन्छ र अन्त्यमा के भन्न चाहनुहुन्छ वास्तविक अहिलेसम्म हामी जुन 3 महिनाको पिरियडमा जुन तयारीमा लाग्यौँ त्यसको लागि हाम्रो कार्य समिति र सैन्य महिना नगरपालिकाभित्र रहेका सम्पूर्ण सङ्घ संस्था पत्रकार मिडियादेखि लिएर बुद्ध टेलिभिजन लगायत सम्पूर्ण रूपन्देहीवासीका मिडिया क्षेत्रले जुन किसिमको भूमिका खेल्नुभएको छ त्यसले गर्दा पनि हामी आम सैन्य महिना नगरपालिकाभित्र रहेका उद्योगिक व्यवसायहरूको हौसलादेखि लिएर सैन्य महिना उद्योग वाणिज्य सङ्घको सम्पूर्ण परिवार त्यो मेलालाई जुन किसिमको अरू मेलाभन्दा त्यहाँ चाहिँ नि जुन किसिमको उत्साह उमङ्ग भएको छ त्यसले गर्दा उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र त्यस्तै गरेर अब हामी यही 29 जुन मङ्सिर 10 हामी जुन यो मेला महोत्सव लगाउँदैछौँ यसको लागि जुन मिडिया क्षेत्रले सुरक्षा निकायदेखि लिएर राजनीतिक दल जननिर्वाचितहरूले जुन महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ अझै पनि हाम्रो यही 29 मङ्सिर 10 सम्पूर्ण रूपन्देही जिल्लावासी लगायत सैन्य महिना नगरपालिकाका सम्पूर्ण उद्योगिक व्यवसाय पत्रकारहरू र मिडिया क्षेत्र र चाहिँ जनप्रतिनिधिदेखि लिएर सम्पूर्ण उद्योगिक व्यवसाय र नगरवासीहरूलाई त्यो मेला अवलोकन गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्छु र साथै त्यो मेलामा भए गरेका कमी कमजोरीहरूलाई औलाइदिएर एउटा सचिवालयमा हामीले चाहिँ जुन सुझाव भनेर त्यहाँ माइनेट राखेका छौँ र आगन्तुक भनेर जुन पुस्तिका राखेका छौँ यदि सचेत व्यक्तिहरू कुनै सङ्घ संस्थाका प्रमुखजीहरू हाम्रो सचिवालयमा आएर हामीलाई सुझाव दिनको साथै यो मेला महोत्सवलाई अगाडि बढाउनको लागि आगामी दिनमा हामीलाई हौसला बढाइदिनको लागि अझै सहयोग गर्नुहुनेछ भन्ने अपिल गर्न चाहन्छु र आज बुद्ध टेलिभिजनमा आएर जुन आफ्ना भनाइहरू एउटा उद्योग वाणिज्य सङ्घले जुन 2 राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि तथा पर्यटन जुन लगाउन गएको छ त्यसै सन्दर्भमा जुन आफ्ना मेला सम्बन्धी कुराहरू राख्ने अवसर पाएँ त्यसको लागि पनि म बुद्ध टेलिभिजनका सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद मेला सफल होस् हामी पनि छिर्छौँ मेलामा हस् धन्यवाद
आज हामीले कुराकानी गर्यौं सैना महिला उद्योग वाणिज्य संघका अध्यक्ष र सँगै दोस्रो राष्ट्रिय सैना महिना कृषि पर्यटन औद्योगिक व्यापार महोत्सव 2074 का संयोजक आदरणीय व्यक्तित्व राजबहादुर क्षेत्री सँग वासौ यो कुराकानी सँगै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार।